नमस्कार साथीहरू, कम्प्युटर ऑपरेटर र नेपाल राष्ट्र बैंकमा सोध्ने कम्प्युटर सम्बन्धी एकदमै युनिक र इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु। साथीहरू, लागौ आजको विषयवस्तुतिर। सुरु गरौँ क्वेशन नम्बर 1 बाट। क्वेशन नम्बर 1 मा छ, व्हिच काइन्ड अफ प्रिन्टर इज युज इन एटीएम मसिन टु प्रिन्ट रिसिप्ट। अप्सन ए मा छ डट मैट्रिक्स प्रिंटर, ऑप्शन बी लेजर प्रिंटर, ऑप्शन सी थर्मल प्रिंटर और ऑप्शन डी इंकजेट प्रिंटर। यसको सही आंसर ऑप्शन सी थर्मल प्रिंटर। साथीहरू, यहाँ सोध्न खोजेको हो, जुन एटीएमबाट हामीले पैसा निकाल्छौँ त्यसबाट एउटा रिसिप्ट निकल्छ सानो पेपरमा। त्यसमा चाहिँ त्यो एटीएममा चाहिँ कुन प्रिन्टर युज गरिएको हुन्छ, त्यो कुन प्रिन्टरबाट त्यो रिसिप्ट निक्लन्छ त्यो सोध्न खोजेको। एटीएममा कुन प्रिन्टर युज गरिन्छ। यसको सही आन्सर थर्मल प्रिन्टर हो साथी। क्वेशन नम्बर 2 हेरौँ। क्वेशन नम्बर 2 मा छ, ए डिभाइस व्हिच इज यूज टू स्वाइप डेबिट कार्ड क्रेडिट कार्ड टू पेमेंट। ए बिलिंग टर्मिनल, ऑप्शन बी माइक्रो टर्मिनल, ऑप्शन सी पीओएस टर्मिनल, ऑप्शन डी इनबिल्ट टर्मिनल। यसको सही आंसर ऑप्शन सी पीओएस टर्मिनल। साथीहरू, हामीले शपिङ गर्न जाँदाखेरि शपिङ मलमा कुनै पसलमा जहाँबाट अनलाइन पेमेन्ट हुन्छ एउटा सानो मसिन हुन्छ साथी। त्यसमा हामीले डेबिट कार्ड क्रेडिट कार्ड चाहिँ त्यसमा स्वाइप गरेर अनि पासपोर्ट राख्छौँ। त्यसलाई के भनिन्छ? पीओएस टर्मिनल। पोइन्ट अफ सेल हुन्छ यसको फुल फर्म। पीओएस पोइन्ट अफ सेल टर्मिनल भनिन्छ साथीहरू। अनि क्वेशन नम्बर 3 हेरौँ। क्वेशन नम्बर 3 मा छ, व्हाट इज द स्टोरेज कैपेसिटी अफ डीवीडी। ऑप्शन ए 700 MB, ऑप्शन बी 4.7 GB, अनि सी 50 to 50 to 200 GB, अनि ऑप्शन डी 6 TB। इसको सही आंसर ऑप्शन बी 4.7 GB। क्वेश्चन नंबर 4 हेरौँ। क्वेश्चन नंबर 4 मा छ, व्हिच वन इज एन एग्जाम्पल अफ ऑप्टिकल स्टोरेज डिवाइस। ऑप्शन ए HDD, ऑप्शन बी CD, ऑप्शन सी पेन ड्राइव, ऑप्शन डी मैग्नेटिक टेप। इसको सही आंसर ऑप्शन बी CD। यहाँ CD चाहिँ ऑप्टिकल स्टोरेज डिवाइस हो साथी। अनि क्वेश्चन 5 हेरौँ। व्हिच वन इज ए एक्जाम्पल अफ सिक्वेन्शियल एसेस। ऑप्शन ए HDD, ऑप्शन बी CD, ऑप्शन सी पेन ड्राइव, ऑप्शन डी मैग्नेटिक टेप। इसको सही आंसर ऑप्शन डी मैग्नेटिक टेप। साथीहरू, यहाँ सोधेको व्हिच वन इज एक्जाम्पल अफ सिक्वेन्शियल एसेस। मैग्नेटिक टेप पहिला पुरानो जमानामा चाहिँ तपाईहरूले हेरिराख्नुभयो होला, त्यो क्यासेट थियो, एउटा रिल हुन्थ्यो त्यसमा, अनि त्यसलाई चाहिँ मैग्नेटिक टेप भनिन्छ एक्चुअलमा। त्यो सिक्वेन्शियल एसेस थियो, त्यसलाई भनिन्छ। त्यो त्यसमा चाहिँ अर्को सङ्ग्समा जानुहुन्थ्यो भने त्यसलाई भगाएर सुरुको लागि पार गरेर मात्र जान सक्थ्यो। तर अहिले जुन आएछ त्यसमा चाहिँ डाइरेक्ट तपाईँले नम्बर थिचेर अर्को सङ्गमा जान सक्नुहुन्छ। तेस्रो चौथो, पहिला चाहिँ मैग्नेटिक टेपमा थियो, सिक्वेन्शियल लाइन बाई लाइन थियो, डाइरेक्ट चाहिँ लास्टमा चाहिँ जान सक्दैन थियो। त्यो भन्न खोजेको मैग्नेटिक टेप, त्यो क्यासेटलाई चाहिँ मैग्नेटिक टेप भनिन्छ साथी। र क्वेशन नम्बर 6 हेरौँ। 6 मा छ, व्हिच वन इज ए पोर्टेबल कम्प्युटर। ऑप्शन ए सुपर कंप्यूटर, ऑप्शन बी मेन फ्रेम कंप्यूटर, ऑप्शन सी माइक्रो कंप्यूटर, ऑप्शन डी नोटबुक PC। इसको सही आंसर
अप्सन डी नोटबुक पीसी। पोर्टेबल कम्प्युटर यहाँ सोधेको विच वान इज ए पोर्टेबल कम्प्युटर, नोटबुक पीसी यसको एन्सर हुन्छ। सुपर कम्प्युटरलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजान गाह्रो हुन्छ, मेन फ्रेम कम्प्युटरलाई पनि माइक्रो कम्प्युटरलाई पनि। अनि नोटबुक पीसी ल्यापटप भयो, नोटबुक पीसी चाहिँ ल्यापटपलाई भनिन्छ साथै। ल्यापटपलाई हामीले जहाँ पनि अपरेट गर्न मिल्छ, त्यसैले पोर्टेबल कम्प्युटर त्यसलाई भनिएको हो। अनि क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 में माउस इज व्हिच काइंड ऑफ डिवाइस। ऑप्शन ए इनपुट डिवाइस, ऑप्शन बी आउटपुट डिवाइस, ऑप्शन सी ऑप्टिकल इनपुट डिवाइस र ऑप्शन डी स्टोरेज डिवाइस। यसको सही आंसर ऑप्शन सी ऑप्टिकल इनपुट डिवाइस। साथ ही यहाँ सोधेको छ माउस व्हिच काइंड अफ डिवाइस। एक्चुअलमा यो इनपुट डिवाइस हो, तर यहाँ अप्सनमा छ इनपुट डिवाइस र अप्टिकल इनपुट डिवाइस। माउस खास गरी चाहिँ अप्टिकल इनपुट डिवाइस आउँछ। यो दुवै एन्सर दिएको बेलामा साथी, दुवै अप्सन दिएको बेलामा चाहिँ अप्टिकल इनपुट डिवाइसमा तपाईँले अरूले टिक लगाउने, यो सही एन्सर यहाँ झुक्याउन खोजेको। राम्रोसँग याद गरिराख्नु होला। अनि क्वेसन नम्बर 8 हेरौँ। व्हिच वान इज लेटेस्ट टेक्नोलोजी कम्प्युटर। ऑप्शन ए हेरौँ सुपर कंप्यूटर, ऑप्शन बी सरफेस कंप्यूटर, ऑप्शन डी टैब कंप्यूटर, ऑप्शन डी नोटबुक पीसी। इसको सही आंसर ऑप्शन बी सरफेस कंप्यूटर। यो लेटेस्ट टेक्नोलोजी हो सरफेस कंप्यूटर, राम्रोसँग ध्यान राख्नु होला। यो सुपर कंप्यूटर पनि होइन, सरफेस कंप्यूटर राम्रोसँग याद राख्नु होला सर। यो लेटेस्ट टेक्नोलोजी कंप्यूटरलाई चाहिँ सरफेस कंप्यूटर भनिन्छ। क्वेसन नम्बर 9 हेरौँ साथी। क्वेसन नम्बर 9 मा छ ए टाइप अफ कीबोर्ड व्हिच इज यूज इन एन्ड्रोइड फोन्स। ऑप्शन ए हेरौँ क्वाटी कीबोर्ड, ऑप्शन बी फिजिकल कीबोर्ड, ऑप्शन सी सेंस कीबोर्ड, ऑप्शन डी वर्चुअल कीबोर्ड। यसको सही आंसर ऑप्शन ए क्वाटिक कीबोर्ड। यहाँ क्वेश्चन के छ ए टाइप अफ कीबोर्ड व्हिच इज यूज इन एन्ड्रोइड फोन। जुन एन्ड्रोइड फोनमा हामीले चलाउँछौँ त्यसमा चाहिँ कुन कीबोर्ड युज गरिएको हुन्छ। एक्चुअलमा चाहिँ कीबोर्ड दुई किसिमको हुन्छ, भर्चुअल र फिजिकल कीबोर्ड। त्यसमा पनि चाहिँ मोबाइलमा चाहिँ भर्चुअल कीबोर्ड हुन्छ। यहाँ अप्सन दिएको छ भर्चुअलमा चाहिँ यहाँ क्वाटिक कीबोर्ड दिएको छ अप्सन। यसको सही आन्सर क्वाटिक कीबोर्ड हुन्छ साथी। मोबाइलमा क्वाटिक कीबोर्ड चाहिँ भर्चुअलमा क्वाटिक कीबोर्ड यसको सही आन्सर हुन्छ। यहाँ सबै अप्सन दिएको छ, यहाँ क्वाटी यसको सही आन्सर हुन्छ साथी। एन्ड्रोइड फोनमा सोधेमा भने क्वाटिक कीबोर्डमा चाहिँ टिक लगाउने साथी। क्वेसन नम्बर 10 हेरौँ। सीपीयू इज व्हिच काइंड अफ डिवाइस। ऑप्शन ए इनपुट डिवाइस, ऑप्शन बी आउटपुट डिवाइस, ऑप्शन सी प्रोसेसिंग डिवाइस, ऑप्शन डी कोडिंग डिवाइस। यसको सही आंसर ऑप्शन सी प्रोसेसिंग डिवाइस। सीपीयू सेंट्रल प्रोसेसिंग यूनिट, यो इनपुट डिवाइस पनि होइन आउटपुट डिवाइस पनि होइन, प्रोपरली यो प्रोसेसिंग डिवाइस हो। क्वेसन नंबर 11 हेरौँ। व्हिच इज द लेटेस्ट मालवेयर अटैक। ऑप्शन ए हेरौँ ट्रोजन हॉर्स, ऑप्शन बी स्पैमवेयर, ऑप्शन सी डीडॉस अटैक, ऑप्शन डी रैंसमवेयर अटैक। यसको सही आंसर ऑप्शन डी रैंसमवेयर अटैक। साथीहरू जुन कम्प्युटरमा अट्याक गर्छ, भाइरस ह्याकरहरूले भाइरस छोड्छ, त्यहाँ लेटेस्ट मेलवेयर अट्याक कुन हो। मेलवेयर भाइरसलाई भनिन्छ। त्यो रैंसमवेयर अट्याक मतलब त्यसको अर्थ हो फिरौती, मतलब रिटर्नमा त्यसले तपाईको कम्प्युटरमा चाहिँ भाइरस छोड्छ अनि तपाईको डाटा चाहिँ ह्याक गरिहाल्छ अनि त्यसले तपाईसँग बिटकॉइन माग्छ, पैसा माग्छ त्यसको बदलामा अनि भन्छ कि तपाईको डाटा फेरि म रिकभर गरिदिन्छु। त्यो रैंसम अट्याक हो, त्यो लेटेस्ट मेलवेयर अट्याक त्यसलाई भनिन्छ। ल क्वेसन नम्बर 12 हेरौँ। व्हिच टाइप अफ malware इज मोस्टली यूज टू अट्याक
ओभर कमर्शियल वेबसाइट। ऑप्शन ए हेरौँ ट्रोजन हॉर्स, ऑप्शन बी एडवेयर, ऑप्शन सी डीडॉस अटैक, ऑप्शन डी रैंसमवेयर अटैक। इसको सही आंसर ऑप्शन बी एडवेयर। साथीहरू कमर्सियल वेबसाइट, जुन कमर्सियल वेबसाइट हुन्छ, जस्तै यहाँ हाम्रो नेपालमा दराज छ, ई सेवा छ, कमर्सियल वेबसाइटहरू छ अनलाइन सपिङ गर्ने, त्यसमा बढी चाहिँ एडवेयर चाहिँ भाइरसले अट्याक गर्छ ह्याकरहरूले। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो र एकदमै लेटेस्ट र युनिक क्वेसन हो साथीहरू, याद गरेर राख्नु होला। क्वेसन सोध्ने धेरै सम्भावना छ नेपाल राष्ट्र बैंक र कम्प्युटर अपरेटरमा। साथीहरूलाई भन्न चाहन्छु कि मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु, साथै नोटिफिकेसन बक्सलाई क्लिक गरिदिनुहोस् र लागौ क्वेसन नम्बर 13 तिर। क्वेसन नम्बर 13 मा छ व्हिच इज एन अटो फङ्सनिङ मालवेयर। ऑप्शन ए ट्रोजन हॉर्स, ऑप्शन बी स्पाइवेयर, ऑप्शन सी डीडॉस अटैक र ऑप्शन डी रैंसमवेयर अटैक। इसको सही आंसर ऑप्शन ए ट्रोजन हॉर्स। यहाँ सोधेको व्हिच इज अटो फङ्सनिङ मालवेयर, यहाँ भन्नुको अर्थ यो ह्याकरहरूले यो भाइरस छोड्दाखेरि तपाईँको कम्प्युटर सिस्टममा जाँदाखेरि तपाईँले एकचोटि क्लिक गरेमा यो आफै गएर त्यहाँ इन्स्टल भइहाल्छ, बाँकी कुनै काम त्यहाँ ह्याकरलाई गर्नु पर्दैन। त्यो कुन डाटा कसरी चलाइरहनु भएछ, कुन कतिखेर तपाईँले ल्यापटप अन गर्नुभयो, त्यो सबै इन्फर्मेसन ह्याकरलाई दिन्छ। त्यसलाई अटो फङ्सनिङ मालवेयर भन्छ भाइरस, त्यो ट्रोजन हॉर्स हो। यसको सही आन्सर साथीहरू म जानबुझेर त्यो सेम अप्सन दिएछु कि तपाईँलाई याद राख्नुहोस्, यो डिफ्रेन्ट क्वेसन हो र भाइरस पनि डिफ्रेन्ट हो। अनि क्वेसन नम्बर 14 हेरौँ व्हिच टाइप अफ भाइरस इज युज टु अट्याक ओभर अपरेटिङ सिस्टम। पहिला ऑप्शन ए हेरौँ पोलिमोर्फिक भाइरस, ऑप्शन बी माइक्रो भाइरस, ऑप्शन सी एप्लिकेशन भाइरस, ऑप्शन डी बूट सेक्टर भाइरस। अनि यसको सही आन्सर ऑप्शन डी बूट सेक्टर भाइरस। साथीहरू यहाँ भन्न खोजेको व्हिच टाइप अफ भाइरस इज अट्याक ओभर ए अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टमलाई ज्याम गरिदिन्छ पुरै, त्यो कुन भाइरस हो, बूट सेक्टर भाइरस त्यसलाई भनिन्छ। अनि आजको लास्ट क्वेसन नम्बर 15 हेरौँ। क्वेसन नम्बर 15 मा छ व्हिच मालवेयर इज एन एक्जाम्पल अफ मोस्ट ऱ्यापिड अट्याक। ऑप्शन ए ट्रोजन हॉर्स, ऑप्शन बी स्पाइवेयर, ऑप्शन सी डीडॉस अटैक, ऑप्शन डी रैंसमवेयर अटैक। इसको सही आंसर के होला साथी? इसको सही आंसर ऑप्शन सी डीडॉस अटैक, मोस्ट ऱ्यापिड अटैक, स्टर्नली अटैक गर्छ यो एकैचोटि। डीडॉस अटैक हो, पुरै सिस्टमलाई हाई गरिदिन्छ यो। अनि साथीहरू आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ माई भिडियो।